लुगुमेल खाम समाज नेपालको नवनिर्मित भवन समुद्घाटन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन मेरा सहयोगका जनप्रतिनिधि साथीहरू, वडाई महानगरपालिका वडा नम्बर 13 का निवर्तमान वडा अध्यक्ष धरतीज्यू, नेपाल मगर सङ्घका केन्द्रीय सदस्य लगायत प्रदेश समितिका सदस्यज्यूहरू, पूर्व मगर सङ्घका सल्लाहकारज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू र विभिन्न समाजका अध्यक्ष लगायत प्रतिनिधिहरू, धेरै समाजहरू जो आफ्नो अस्तित्व रक्षाका लागि, आफ्नो कला संस्कृति र पहिचानका लागि विभिन्न ठाउँबाट बसाइ सरेर आउँदा हिरुल समाज, धामरुङ्गे समाज, खबाङ्गी समाज लगायतका धेरै समाजहरू आफ्नो संस्कृति, पहिचान, वेशभूषा र आफ्नो रीतिरिवाजलाई यथास्थानमा कायम गर्ने उद्देश्यका साथ विभिन्न समाजहरू गठन गर्नुभएको छ। ती समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, लुगुमेल खाम समाजका अध्यक्ष लगायत यो कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, विगत लामो समयदेखि यो लुगुमेल खाम समाजको संस्कृति संरक्षण र जगेर्नाका लागि अवरत खटेर यो संस्थालाई आज यहाँसम्म पुर्याएर बडो हर्षोल्लासका साथ बडो रमाइलो अत्यन्त ऐतिहासिक समुद्घाटन कार्यक्रममा सम्म ल्याइपुर्याउने यो समाजका अगुवा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र आज यो समाजबाट 80 दशक पार गरेर आफ्नो जीवनको लामो अनुभव सँगालेका आदरणीय आमा बुबाहरूलाई आज यो समाजले सम्मान गर्यो। सम्पूर्ण सम्मानित हुनुहुने आदरणीय आमा बुबाहरू यहाँ उपस्थित, यो लुगुमेल खाम समाजसँग आबद्ध आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरूले यो ऐतिहासिक काम सम्पन्न गर्नुभएकोमा यो लुगुमेल खाम समाज परिवारलाई मेरो व्यक्तिगत तर्फबाट वडाई महानगरपालिका 58 वडा कार्यालयको तर्फबाट हार्दिक आभार र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुरा यो समाजका बारेमा मभन्दा पहिले बोल्ने वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। वास्तवमा यो लुगुमेल खाम समाजको स्थापना केका लागि गरियो र के उद्देश्यका लागि यो समाजको आवश्यकता भयो भन्ने विषयमा पनि धेरै साथीहरूले प्रकाश पारिसक्नु भएको छ। हामी हिजो रुकुम जिल्लाको लुगुम भन्ने ठाउँबाट विभिन्न कालखण्डमा, विभिन्न समयमा, विभिन्न परिस्थितिमा, कोही अप्ठ्यारो अवस्थामा, कोही सप्ठारो अवस्थामा, कोही विशेष परिस्थितिमा हामी कसै सर्दै सर्दै आउँदा दाङ जिल्लाका विभिन्न स्थानमा छरेर बसेका छौँ होला। तर खास गरिकन लुगुम भन्ने ठाउँबाट विशेष गरी घोराईको 18 नम्बर वडामा आएर बसोबास गर्नुहुने सम्पूर्ण लुगुमेल आदरणीय आमा बुबा दाजुभाइहरूले विगत 15 वर्ष अघि प्रत्येक घरको सदस्यबाट 20 रुपियाँका दरले यो समाजको स्थापना गर्नुपर्छ। लुगुमको संस्कृति, कला, साहित्य, त्यसको वेशभूषा, त्यसको रहनसहन र त्यसको पहिचानलाई यथास्थानमा राखेर आउँदो पिँढीलाई अर्थात् नयाँ पुस्तालाई हाम्रो लुगुमको पहिचान के हो, हाम्रो लुगुमको संस्कृति के हो, हाम्रो लुगुमको संस्कार कस्तो छ, हामी के कति कारणले लुगुमबाट यहाँ आयौँ र हामीले पहिलेका पहिचानहरू बिर्सिन सक्छौँ भन्ने उद्देश्यका साथ स्थापना गरेको यो संस्था आज देश विदेशमा रहनुहुने वैदेशिक रोजगारको सिलसिलामा आफ्नो परिवारको पालन पोषण, आफ्ना बच्चा बच्चीको शिक्षा दीक्षा गर्नका लागि आफ्नो तरिकाले विदेशमा रहनुहुने दाजुभाइले आफ्नो कमाइबाट थोरै धेरै आफूले फजुल खर्च गर्नबाट बचाएर आज यो संस्थालाई विभिन्न, चाहे कोरिया होस्, चाहे अमेरिका होस्, चाहे जापान होस्, चाहे खाडी मुलुक किन नहोस्, त्यस्ता मुलुकहरूबाट समेत पैसा पठाएर कम्तीमा यो संस्थाको भविष्य, आफ्ना सन्ततिको भविष्य उज्जवल गर्नका लागि जसरी मेहनतका साथ त्यो पैसा पठाएर आज यो संस्थालाई यहाँसम्म पुर्याउनु भयो, उहाँहरू पनि अत्यन्त धन्यवादका पात्र हुनुहुन्छ। म उहाँलाई अत्यन्त हार्दिक नमन गर्न चाहन्छु।
र एउटा कुरा हामीले यो भवन बनायौँ र यो भवन कहिलेकाहीँ कुनै फङ्सन कार्यक्रम हुँदा अर्थात् हामी लुकुमेल समाजहरूको केही रमाइला चाडहरू गर्दा मात्रै प्रयोग गर्ने गरेर नगरौँ। मेरो हार्दिक अनुरोध छ, मैले बार बार भन्ने पनि गरेको छु, भौतिक निर्माणका कुराहरू त निरन्तर हुँदै जाने कुरा हुन्। अब हामीले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि सामाजिक रूपान्तरणका कुरा गर्न जरुरी छ। भौतिक निर्माणहरू निरन्तर हुने कुरा हुन्। त्यो आज बाटो खन्छौँ, भत्किन्छ, पहिरो आउँछ, फेरि अर्कोचोटि बनाउन सकिन्छ। हामीले घर बनायौँ, घर बनाउने बेला समयमा राम्रोसँग सोचेनौँ भने घरलाई तोडफोड गर्न सक्छौँ। झ्याल पूर्वतिर राखेर झ्याल मन परेन भने पश्चिमतिर राख्न सक्छौँ। हामीले जग हाल्दाखेरि एउटा पिलर कमजोर भयो भने अर्को पिलर फेरि फेर्न सक्छौँ। तर हामीले हाम्रा सन्ततिका लागि, आज हामीले हाम्रा बालबच्चाका लागि लुगुनको कला संस्कृति के हो, त्यहाँको पहिचान के हो, त्यहाँको वेशभूषा के हो, हाम्रो कस्तो संस्कार छ, त्यो संस्कारको जगेर्ना गर्न, त्यो संस्कारको रक्षा गर्न, अर्थात् त्यो संस्कृतिको रक्षा गर्न हामीले सुरुदेखि नै यो कामको थालनी गर्नुपर्छ। मैले बार बार हरेक मगर सङ्घका धेरै कार्यक्रममा के भन्ने गरेको छु भने आज शिक्षा स्वास्थ्य अत्यन्त महत्त्वपूर्ण कुरा हो। पहिलो कुरा शिक्षा नै। हामीले खाम भाषाबाट विद्यालय सञ्चालन गरौँ भनेर मैले योभन्दा धेरै वर्ष अगाडिदेखि भन्ने गरेको छु। आज मुस्लिमहरूका स्कुल छन्। हामी घोराई महानगरपालिकामा निर्वाचित भएर गतको अवधिमा आउँदा दाङमा थारू जातिहरूको बाहुल्यता छ भनेर हामीले थारू भाषालाई कामकाजको भाषामा परिणत गर्ने गरी कसैले थारू भाषामा निवेदन लिएर नगरपालिकामा गयो भने थारू भाषाबाट त्यस्तो सिफारिस गर्ने एउटा हामीले कार्यविधि निर्णय गरिसकेका छौँ। आज थारू कल्चर पनि मासिने अवस्थामा छ। त्यसकारण थारू कल्चरलाई बचाउनका लागि थारू पाठ्यक्रममा थारू भाषाको पढाइ हुने कामको सुरुवात घोराई महानगरपालिकाले गरेको छ भने अब कम्तीमा पनि धेरै 18 मोगराका हाम्रा अत्यन्त विद्वान मित्र हुनुहुन्छ आदरणीय दाइ दयाजी रोकाज्यू, तपाईँहरू विभिन्न ठाउँबाट तपसेरा समाज, लुकुम्याल समाज, मिरुङ समाज, थपाङ्गी समाज, सबै समाजका अगुवाहरू एक ठाउँ जम्मा हुनुहोस्। यहाँहरूको अत्यन्त माया स्नेहले, सबैको प्रेरणाले आज म पुनः निर्वाचित भएर 5 वर्ष अवधिका लागि तपाईँहरूको माझमा तपाईँहरूसँग सँगै 5 वर्षमा सहकार्य गर्दै अगाडि बढ्ने गरी तपाईँहरूले मलाई अनुमोदन गर्नुभएको छ। यो 5 वर्षको बिचमा तपाईँहरूसँग सँगै बसेर काम गरौँला। के कस्ता सफ्टा र अप्ठ्यारा कामहरू छन् त्यो सँगै हिजो जसरी गरियो भोलि पनि त्यसै गरी गरौँला। कम्तीमा पनि यो लुकुम्याल खाम समाजको भवनभित्र कम्तीमा पनि खाम भाषाबाट विद्यार्थीहरूलाई मातृभाषा मात्रै सिकाउने एउटा कार्यक्रम यहाँहरूले तय गर्नुहोस्। त्यसमा मेरो 100% समर्थन रहने कुरा मैले यहाँको बिचमा राख्न चाहन्छु। यो अति जरुरी छ, अति आवश्यक छ। आज हामीले पहिचानका लागि, हाम्रो संस्कृति संरक्षणका लागि संस्कृतिलाई संरक्षण गर्दै सम्वर्धनतर्फ अगाडि बढाएर त्यसको ऐतिहासिक महत्त्वलाई उजागर गर्ने उद्देश्यका साथ स्थापना गरिएको यो संस्था हामीले त्यो बाटोमा हिँड्दैनौँ भने वर्षमा एकचोटि घुमे नाच्ने कुण्डला पानी आयो भने त्यो हलमा उत्तिउँला। कुनै कसैले चाहिँ विदेशबाट आउने दाजुभाइले चाहिँ अलिकति आफ्नो खर्च कटाएर 2-4 पैसा लुकुम्याल खाम समाजलाई चाहिँ यहाँ अलिकति पैसा पनि मैले समाजलाई दिन्छु र त्यो समाजभित्र आबद्ध हुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले केही सामान्य नास्ता खुवाउँछु भनेर त्यो नास्ता खाने हल्का रूपमा मात्रै प्रयोग नगरौँ। कम्तीमा पनि अब शिक्षा स्वास्थ्य हरेक कुरा नेपालको संविधान 2072ले स्थानीय तहलाई सम्पूर्ण अधिकार दिएको छ। अब शिक्षाको आवश्यकता पूर्ति गर्ने कुरा, स्वास्थ्यका आवश्यकता पूर्ति गर्ने कुरा, हरेक कुरा, कृषिमा आधारित हरेक सिपमूलक तालिम लगायतका सबै कार्यक्रमहरू अब स्थानीय सरकारबाटै हुन्छन्, अर्थात् सम्पूर्ण कुराहरू वडा कार्यालयबाटै हुन्छ। हामीले खाम भाषाबाट कम्तीमा पनि मातृभाषालाई व्यवस्थित गर्न सक्यो भने एउटा खाम भाषा बोल्न जान्ने टिचरको नियुक्ति गरेर नगरपालिकाले तलब खुवाउने व्यवस्था समेत हुन्छ। त्यति गर्न त कम्ती नै हामीले एउटा गुरु योजना र कार्यविधि तयार त गर्न पर्यो। त्यसकारण मैले विभिन्न सङ्घका साथीहरू हुनुहुन्छ यहाँ,
लुकुमेल खाम समाज, खबाङ्गी समाज, मिरु समाज, गाङडुमे समाज, तकसेरा समाज, के समाजहरू सबै समाजका अगुवाहरू एक दिन बसेर कम्तीमा पनि त्यसको पाठ्यक्रम तयार गरौँ। हामीले कुनै समाजलाई आर्थिक भार नपर्ने गरी एउटा टिचरको व्यवस्था, सरकारी स्तरबाटै टिचरको व्यवस्था हुन्छ। आज मुस्लिम स्कुलहरूमा सरकारी विद्यालय हुन्छ भने थारू भाषामा पढ्ने विद्यार्थीलाई पढाउने टिचर नगरपालिकाले तलब दिएर हुन्छ भने खाम भाषा बोल्न पनि नगरपालिकाले दिन्छ। त्यसको पाठ्यक्रम तयार गरौँ। यसमा धेरै जानकार विद्वान मित्रहरू हुन्छ। मैले दयाजी रोका भने हाम्रो जुक्ति पुन लगायतका धेरै अगुवाहरू हुनुहुन्छ, धेरै कुराहरू छन्। यसले गर्दा के हुन्छ त भन्दाखेरि हामीले अब भूमि पूजा, भूमि नाच, त्यो भूमि नाचको महत्त्वको बारेमा हामीलेसम्म थाहा पाउँला। यहाँ आजभोलि तपाईँ झरेर आइसकेर यहाँ जन्मेको बच्चा बोर्डिङमा पढाउनु भएको छ। स्कुलको गेटभित्र छिर्दा बित्तिकै उसले मे आई कमिङ सर अर्थात् मे आई कमिङ म्याडम भन्ला। घर आइसक्यो भने करिब करिब हामीले पनि नेपाली भाषामा बोल्ने गरेका छौँ। भूमि नाचको महत्त्व के हो? हामीले साउन र असार र साउनको जाने त्यो 1 गते र अन्तिम असारको अन्तिम र 1 गते हुने त्यो भूमि नाचको महत्त्वको बारेमा कसले ती बच्चालाई जानकारी गराउँछ र हामीले कला संस्कृति जगेर्ना भनेर बनाएका संस्थाहरूको भविष्य उज्जवल हुन्छ। यतातिर पनि सोच्नु जरुरी हो। आजको जमानामा बोर्डिङमा पढाउनु पर्छ। सबै चिज शिक्षा अति माथि गइसक्यो, तर शिक्षाको साथसाथै संस्कृति, कला, पहिचान र त्यसको संरक्षण गर्ने कुरा हामी धेरै मान्छेहरूले धेरै तरिकाले व्याख्या गर्ने गरेका छौँ। भूमि नाच भनेको हामी चाहिँ भूमिपुत्र हौँ, हामी भूमिपुत्र भएको नाताले हामीले भूमिको पूजा गर्छौँ भन्ने केही मान्छेहरूको भनाइ छ। तर त्यो यथार्थ पनि होला। तर अर्को कुरा के हो त भन्दाखेरि हामी पृथ्वीमा जन्मिने मान्छेहरूलाई अन्न आवश्यक हुन्छ र सबभन्दा महत्त्वपूर्ण खेतीको सुरुवात हुने दिनको भन्नुहुन्छ भने असार र साउनको महिना। त्यसकारण असारको अन्तिमदेखि साउनको पहिलो गतेसम्म हामीले भूमिको पूजा गर्ने, अर्थात् यो भूमिबाट उब्जेको अन्नले हामी आज बाँच्छौँ भन्ने पनि अर्थ लाग्छ हो। भूमि पूजा किन हामी यो धरतीका भूमिपुत्र हौँ। आज क्षेत्री बाहुनहरू गढवालबाट आए, चाहिँ इन्डियाबाट कताबाट आए, को कहाँबाट आए भन्ने किंवदन्तीहरू छन्। धेरै कुरा अगाडि सारिया छ। तर चौधरीहरू कहाँबाट आए, आदिवासी जनजातिहरू कहाँबाट आए भन्ने विषयमा यसको पत्ता लाग्न भएको छैन। त्यही कारणले पनि भूमिपुत्र हो, हामी यहीँ जन्म्यौँ। यसका विभिन्न किसिमका महत्त्व र मर्महरू छन्। हामीले यसको संरक्षण गर्नका लागि अब नयाँ पुस्ता, नयाँ यङ जेनेरेसनहरू कसैको रुचि देखिँदैन। किन देखिँदैन त भन्दाखेरि आज धेरै कुरा सामाजिक सञ्जालले चाहिँ, केही कुरा त सामाजिक सञ्जालले राम्रो गरे होला, केही कुरा सामाजिक सञ्जालले हाम्रो बच्चा बच्चीहरू बिग्रेकै छ। हरेक कुरा सामाजिक सञ्जालमा जोडिने। कसैको बच्चाले मोबाइल नहेरेर भातै खाँदैन। आज देख्छु मैले कहिलेकाहीँ गयो भने बच्चाले मोबाइल नछोइकन भातै खान्छ। तालपुरे हामीले पनि कम्तीमा पनि घर बस्ने बेला एकछिन फुर्सद बस्ने अरू गर्दैनौँ, चप्पै समातेर चाहिँ ख्यार पार्न सुरु गरिहाल्छ। त्यसमा पनि राम्रा कुराहरू त होला नि, तर हाम्रो लत त्यतातिर गइसक्यो। त्यस कारण अब हामीले, मैले अनुरोध पनि गरेको छु तपाईँलाई, मैले यो अलि जबरजस्ती पनि गर्न पर्छ कि जस्तो लाग्छ। यो मातृभाषाको संरक्षण गर्नका लागि खाम भाषाको एउटा सामान्य प्राथमिक विद्यालय अति जरुरी छ। त्यसका लागि एउटा गुरु योजना तयार गरौँ। मैले अघि पनि भने के भन्दा बार मैले यो 2 वर्ष अगाडि मगर सङ्घको चाहिँ बसपार्कमा हुने कार्यक्रममा पनि हात जोडेर अनुरोध गरेँ। अब नयाँ पुस्ताले यतिर लाग्न पर्यो। हामी वृद्ध भएका आमाहरूलाई सम्मान गऱ्यौँ। अघि एकजना आमाले धेरै कुरा भन्नुभयो, खाममा सडक बोल्नु भने सगरमाथा बुद्ध जन्मेको देश, हामी आदिवासी, हाम्रो त्यहाँको लुगुनको रीतिरिवाज, संस्कृति, भाषा, वेशभूषा हरेक कुरा मैले सुत्तरीमा भनेर जान्नुभयो। र त्यति भन्ने कुरा अबको हाम्रो यो जेनेरेसनले कसरी भन्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई। किनभने त्यसको अभ्यासै भएन क्या हामीसँग। त्यसको अभ्यास हुनका लागि हामीले यो गर्न जरुरी छ। कुनै आर्थिक व्यवहार पर्दैन। कम्तीमा पनि अगुवा आदरणीय बुवा आमाहरूले त्यसको बाटो लगाइदिनुहोस्। नयाँ युवा पुस्ताले त्यसको एउटा रेखाङ्कन गरिदिनुहोस्। त्यो खाम भाषा बोल्ने विद्वान विज्ञहरूसँग धेरै कुराहरू ल्याउँला, त्यसको पाठ्यक्रम तयार गरौँला, एउटा शिक्षक राखौँला। कम्तीमा पनि कला संस्कृतिको जगेर्ना गर्न एउटा खोज नीति गर्ने कुरा अति आवश्यक छ। मैले यो अनुरोध गरेँ।
आज नवनिर्मित यो भवनको समुद्घाटन पनि भयो, मलाई बोलाउनु भयो, प्रमुख अतिथि बनाउनु भयो। यो खाम समाज परिवारलाई म हृदयदेखि अत्यन्त खुसी छु, अत्यन्त आभार व्यक्त गर्न पनि चाहन्छु। र विगतमा हामीले जस्तो सहयोग गर्न सक्यौँ, जे जति थोरदेर भए पनि यो यहाँहरूले थालनी गरेका काममा हामीले 2वटा इँटा भए पनि थप्न सक्यौँ। र यहाँहरूलाई ठुलो अत्यन्त ऐतिहासिक र महत्त्वपूर्ण एउटा संस्थाको निर्माण गर्नुभएको छ। त्यो संस्था निर्माण गर्दा हामीले के कति गर्न सक्यौँ, के कति गर्न सकेनौँ, ती विगतका कुराहरू भए। अब आगामी दिनमा यहाँहरूले के आवश्यकता हो, यसमा के आवश्यकता छ र यसलाई के गर्नुपर्छ, कस्तो किसिमको योजना बनाएर अगाडि जाने हो, यहाँहरूको कार्य समितिले निर्णय गरोस्। आवश्यक परे मलाई बोलाउनु होला, म पनि आउँला। होइन भने तपाईँलाई यसमा के आवश्यक छ, मैले मसँगको जनप्रतिनिधि टिका थापा पनि यही हुनुहुन्छ। लुगुमेल खाम समाज लगायत विभिन्न यो संस्कृति संरक्षण गर्नका लागि, आफ्नो वेशभूषा कल्चर जगेर्ना गर्नका लागि बनेका जुन संस्थाहरू छन्, यी संस्थाहरूले मागमा आधारित के आवश्यकता छ, त्यो मागको आधारमा यहाँहरूले आवश्यकतालाई महसुस गर्नुभयो भने हामी पछि हट्ने छैनौँ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अत्यन्त ऐतिहासिक र महत्त्वपूर्ण समय हो यो। यस्तो ऐतिहासिक र महत्त्वपूर्ण समयमा यति लामो समय यहाँ बसेर कम्ती पनि आफ्नो संस्थाको भवन उद्घाटन कार्यक्रममा विभिन्न वक्ताहरूले विभिन्न आफ्ना कुराहरू राखेर जानुभयो। र सम्पूर्ण यहाँ आएर आज यो समुद्घाटन कार्यक्रममा विभिन्न पोलबाट, विभिन्न सङ्घ संस्थाहरूबाट बोल्ने सम्पूर्ण आदरणीय प्रमुख लगायत प्रतिनिधिहरूलाई पनि म पुनः म यो वडाको अध्यक्षको नाताले यो संस्थाको म पदेन सदस्य पनि हुँ। आजदेखि हरेक संस्थाका हरेक कार्यक्रमहरूमा जनप्रतिनिधि अटोमेटिक रूपमा स्वतस्फूर्त रूपमा त्यो संस्थाको पदेन सदस्य हुन्छ। त्यसकारण यसको संरक्षण गर्नुपर्ने, यसको भौतिक निर्माण गर्नुपर्ने लगायतका काममा सधैँभरि जनप्रतिनिधि पनि यसको कार्य समितिको सदस्य हो। त्यसकारण आफू सदस्य भएको संस्थालाई यसले माया गर्छ भन्ने कुरा पनि यहाँहरूले विश्वास राख्न जरुरी छ। त्यसकारण यो अहिलेको संवैधानिक व्यवस्था हरेक सङ्घ संस्थाहरूका हामी पदेन सदस्यहरू हौँ। त्यसकारण चाहिँ कुनै यसको संस्कृति संरक्षण गर्ने कुरा, भौतिक पूर्वाधार निर्माण गर्ने कुरा, यसलाई कल्चरको कसरी विकास गर्ने कुरा राख्ने कुरामा हामी पनि यो संस्थाका सदस्य भएका नाताले कति पनि हिचकिचार नगरेर विगतमा जसरी यो लुगमेल खाम समाज लगायत अरू विभिन्न यो आफ्नो संस्कृति संरक्षण गर्नका लागि बनेका संस्थाहरू छन्, ती संस्थाहरूको म पुनः चाहिँ त्यसमा पदेन सदस्य भएको नाताले हरेक कुरामा सहकार्य गर्दै, छलफल गर्दै, यस्ता कामहरूको निरूपण गर्दै अगाडि बढ्ने कुरा यहाँहरूका बिचमा प्रतिबद्धता व्यक्त गर्दै आगामी दिनमा सबै सरसल्लाह गरेर के कस्तो गर्न सकिन्छ भन्ने कुरा छलफलले, निष्कर्षले, सहकार्यले मात्रै सबै कुरा सम्भव हुन्छ। एक्लैले केही हुँदैन। सहकार्य बिना कुनै पनि काम सम्भव नहुने कुरा सबैलाई चाहिँ जानकारी नै छ। मैले पहिलो कुरा भने यो वर्ष यो शैक्षिक सत्रभरि हामीले पाठ्यक्रम निर्माण गर्ने कुरातिर लागौँ। एउटा समिति बनाउनुपर्छ, नि समिति बनाउनुहोस्। पाठ्यक्रम तयार गर्ने क्रममा काठमाडौँ जानुपर्ने अथवा कतै लुकुमका कुनै एकदम ऐतिहासिक ठाउँहरूमा गएर त्यहाँको यथार्थ के हो, त्यहाँको संस्कृति संरक्षण, त्यहाँको कला संस्कृति, त्यहाँको पहिचान, वेशभूषा के हुन् भन्ने कुरा खोज्नलाई एउटा तयारी समिति बनाएर जानुहोस्। त्यसको जाने आउने सम्पूर्ण व्यवस्थापकीय कामको चाहिँ जिम्मा वडा कार्यालयले लिने कुरा पनि मैले यहाँको बिचमा राख्न चाहन्छु। र यति कुरा मैले यहाँको बिचमा राख्दै अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक यो आजभन्दा 15 वर्ष अगाडि 20 रुपियाँबाट सुरु गर्नुभएको यो भवन आज अत्यन्त गौरवान्वित, अत्यन्त ऐतिहासिक, हेर्दै पनि अत्यन्त मनोरम, भयङ्कर राम्रो चाहिँ काम सम्पन्न भएको जस्तो अनुभव पनि भएको छ। र यो संस्थालाई निरन्तर बढाउने क्रममा मैले अघि पनि भने, फेरि पनि भन्छु, बढाउने कुरामा यहाँहरूको सहकार्यका साथ हामी अगाडि बढ्नेछौँ। र मैले भने यो शैक्षिक सत्रभित्र सबैको दिमागमा अब कला संस्कृति संरक्षण गर्नका लागि मातृभाषाको सानो क्लास एउटा जरुरी छ स्थापना गर्न भन्ने कुरा सबैले मन मस्तिष्कमा राख्दै यो कार्यको थालनी गर्न आज उद्घाटन पनि भयो, आज घोषणा पनि भयो। घोषणा मैले यो मानिस टिकुर दाइले पनि अहिले भन्नु होला,
यो घोषणा गर्ने अधिकार मलाई पनि छ। मलाई के छ भने म आजदेखि यो संस्थाको पदेन सदस्य हुँ। म पदेन सदस्य भएको नाताले मलाई पनि अधिकार छ घोषणा गर्न यो शैक्षिक सत्रभित्र मातृभाषाको कक्षा सञ्चालन गर्ने गरी कला संस्कृतिको जगेर्ना गर्न सबै चाँजो पाँचो मिलाउन मैले आदरणीय दाइ यहाँ जुक्तिपुर हुनुहुन्छ, यस संस्थाका अनुसार टेकबिर लगायतका धेरै अगुवा साथीहरू हुनुहुन्छ यहाँ, उहाँहरूले यसमा पहल गर्नुहोस्। त्यसमा चाहिँ हामी हातमा हात मिलाउँदै अगाडि बढ्ने कुरा यहाँहरूको बिचमा राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर प्रमुख अतिथि बनाएर जुन लामो समय यहाँहरूको बिचमा यति कुरा राख्ने मौका दिनुभएकोमा डुगुमेल खाम समाज नेपालका अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो बनाइ अन्त्य गर्छु। धन्यवाद।